पनि पर्खिरहेको छु, मेरो घर पनि उर्लाबारी हो, मलाई पनि घर पुग्नु छ है। सो म अनुरोध गर्न चाहन्छु ताराजीलाई अहिलेको लागि एन्जल साउन्ड सिस्टमले एकदमै बब्बल आउटपुट दिनुहुँदो रहेछ, ग्रेट। एकचोटि जोरदार ताली एन्जल साउन्डको लागि, जोरदार ताली। र आज यो तपाईँहरूको हिँड्दो मनको ढुकढुकी, तपाईँको प्रतीक्षाको फल हो भने समय धेरै छैन, अब तपाईँको प्रतीक्षाको फल सकिसकेको छ, आउँदै हुनुहुन्छ। तपाईँहरूको मन मिटीमा बस्ने सफल नेपाली सुगम सङ्गीतमा एक छत्र राज गर्ने गायक प्रमोद खरेल। सबैको मोबाइलको लाइट अन होस् प्लिज। प्रमोद दाई त्यहाँ हुनुहुन्छ, तपाईँको मोबाइलको लाइट बल्ब पनि आउनुहुन्छ, सबैको मोबाइलको लाइट बल्ब सुन्नु कस्तो देख्दैन सर, झिलिमिली यो रातमा झिलिमिली होस् ल। हो गुड गुड गुड, अझै अझै यता माथिबाट सबै तिर भयो, सबै यो लागि आफ्नो दिनुहोस् सबै लागि, अझै मान्छ अझै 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 कमान लाइट अझै फेरि उज्यालो आओस्, अझै उज्यालो अझै उज्यालो अझै अझै। म यही मलाई सेल्फी पनि हानिहाल्छु, अझै लाइट बाल्नुहोस् त, Yes, we know Pramod Kharel is a wonderful singer of our nation. Yes. Let's welcome the world star on the stage, Pramod Kharel. Namaste, Pothi. Hello, check. Hello, check, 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 check. यो मनिटर अलिक बढाउनुहोस् त भोकल, हर चेक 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 अलि। नमस्ते पृथ्वी, मलाई एकछिन एकछिन हल्का शान्त शान्त, यो बाढी त आउनु बाँकी नै छ, पहिला शान्त हुनुपर्छ, हरेक हरेक बाढी आफ्नो अगाडि शान्त हुन्छ अरे क्या नदी, एकछिन शान्त भइदिनुहोस्। त्यहाँ कति मजाले बस्नु भएको छ, थ्याङ्क यू सो मच गाइज। म भर्खर यो प्रोग्राम हेर्नु अगाडि चाहिँ म चाहिँ मेरो आफ्नै कार्यक्रम हेरेर बसिरहेको थिएँ, भोइस अफ किड्स हेरेर बसिरहेको थिएँ आज शुक्रबार, अनि म यो कार्यक्रममा आउनुलाई एकदमै गाह्रो थियो, किनभने भोलि हाम्रो भोइस अफ किड्सको चाहिँ फिनाले हुँदैछ काठमाडौँमा, अनि भोलि फाइनल हुँदैछ, म भोलि बिहानै जानुपर्ने, तर पनि मलाई पथ्रीबाट निमन्त्रणा आयो, अनि पथ्रीबाट आउँदाखेरि सिन भिलेजबाट निमन्त्रणा आयो, अनि मलाई पूर्व चाहिँ आउन मन एकदमै लाग्छ, अनि पूर्वको प्रोग्राम भनेपछि म अलिकति हुन्छ नि अलिकति लिटरली अलिकति एक्साइटेड हुन्छु, त्यही भएर भन्न मन लाग्छ। तिमी पनि पूर्वेली हो, मै पनि पूर्वेली, ओ झुमा ओ झुमा झुमा झुमका वाली, ओ झुमा ओ झुमा झुमका वाली। भोलि भोइस अफ किड्सको फिनाले हुँदैछ, तपाईँले मन परेको प्रतिस्पर्धीलाई भोट गर्नु होला, अनि मेरो टिमबाट चाहिँ रुक्सना लिम्बू अनि जेनी सुब्रेदी हुनुहुन्छ, सपोर्ट गर्नुहोला सबैजनाले। आजको यो यो तपाईँको लाइभले खिचिरहेको पनि भोइस अफ किड्स सबैजनालाई हिपी पुरे गर्नुहोला, थ्याङ्क यू सो मच सिन भिलेज, अनि यहाँ बसिरहनु हुने सम्पूर्ण महानुभावहरूलाई थ्याङ्क यू सो मच। पछाडिसम्म पनि है, मेरो एड्रेस पछाडिसम्म पनि छ, मलाई त खास चाहिँ मेरो अडियन्सहरूसँग चाहिँ मलाई यस्तो टाढा बसेको मलाई स्टेजमा गएको त्यति मन पर्दैन, म त अडियन्सहरूको बिचमा आएर गाउनु मनपर्छ।
मजा अहिले नाच्दै गाउँदै यहाँ ओर्लिँदा यहाँ मात्र हैन त्यहाँ पनि आउँछु ल पछाडी पनि आउँछु ल त्यहाँसम्म आउने बाटो मिलाइदिनु ल मेरो प्यारो अडियन्सहरूसँग म बसेर गाउनुको जिन्दगी हो त लभ यु अल अनि मेरो एउटा एकदमै मलाई मन परेको आर्टिस्टहरू मलाई चाहिँ म एकदम एप्रिसिएट गर्छु मलाई एकदम मन परेपछि मलाई मन पऱ्यो पऱ्यो अनि अनि मलाई हाम्रो यो कन्सर्टमा मेरो प्यारो बहिनी बबिना किराँती बहिनी चाहिँ मसँगै आएको छ अनि उसको चाहिँ मैले चाहिँ नाम पहिला सुनेको थिएन तर उसको गीत सुनेको थिएँ अनि मैले गीत खोज्दै जाँदाखेरि चाहिँ बबिना किराँती रहेछ अनि खोज्दै जाँदा त्यो बहिनीले गाएको कस्तो राम्रो स्वर लाग्यो मलाई आज त्यो बहिनीसँग यहाँ स्टेजमा आउँदा मलाई पनि खुसी लाग्यो त्यो बहिनीलाई मेरो आशीर्वाद छ मेरो प्रेरणा छ मेरो माया छ मेरो हौसला छ त्यो बहिनीलाई पनि म एकचोटि स्टेजमा बोलाउनु मन लाग्यो मसँगै फर्स्ट टाइम गएको छ अनि बबिना कहाँ छ स्टेजमा आइदिनुहोस् ल मलाई चाहिँ एकदमै मन परेपछि म चाहिँ म एकदम हौसला दिने मलाई लाग्छ चाहे सानो बच्चा होस् चाहे ठुलो होस् बबिना यहाँ हुनुहुन्छ भने नजिक आउनुहोस् तपाईँ नजिक आउनुभयो भने सबैजनाले तपाईँलाई विस गर्नुहुनेछ सबैजनाको लागि मलाई एकदमै मन पऱ्यो र अनि अघि गाइसक्यो तर मलाई चाहिँ एकदम मन परेको बहिनी हो अनि आज म फर्स्ट टाइम चाहिँ उसँग स्टेज सेयर गर्दैछु र आज पत्रीबाट म एनाउन्स गर्छु तपाईँले भिडियो खिचे पनि हुन्छ ल मलाई केही फरक पर्दैन किनभने म बबिनासँग एउटा दामी डुएट गीत गरेर ल्याउँदैछु कस्तो राम्रो स्वर छ यति राम्रो स्वर भएको मान्छेलाई मलाई एकदम एप्रिसिएट गर्नु मन लाग्छ मलाई म राम्रो गाउने मान्छेको चाहिँ एकदमै एकदम क्रेज गर्नु मन लाग्छ स्पेसली थ्याङ्क यू सो मच प्रमोद राई त्यही माथि सबैभन्दा युज आउने सिन भिलेज थ्याङ्क यू सो मच यो अवसरको लागि दाईसँग अब दाईसँग गाउने रहर कसको हुँदैन तर आज मैले आफै दाईले आफ्नै वचनले यहाँ मलाई भन्नुभयो एकदम खुसी लागेको छ यति धेरै सामग्रीमाथि थ्याङ्क यू सो मच सबैभन्दा ठुलो कुरा त मैले सिक्दै गरेको गर्दै गरेको अहिलेसम्म मलाई राइट कि रङ भन्ने समय राम्रोसँग थाहा छैन तर दाईहरूले जस्तो एउटा मन पराइदिनु सकिनुभयो एप्रिसिएट गरिसक्नु भएपछि पक्कै पनि म राम्रै गर्दैछु भन्ने आशा छ दाई थ्याङ्क यू सो मच एकदमै एकदमै थ्याङ्क यू सो मच दाई मेरो लागि त्यो चरी भन्ने गीत दुई लाइन म सुन्न चाहन्छु ल बबिना बबिना मेरो एउटा अब राम्रो प्रोजेक्ट आउँदैछ गुड लक बबिना एकदमै राम्रो गायिका मलाई राम्रो गायिकालाई चाहिँ म सधैँ प्रमोट गर्नु मन लाग्छ राम्रो गायक गायिकालाई थ्याङ्क यू सो मच बबिना थ्याङ्क यू अब हामी रमाइलो गरौँ ल सुरुमा चाहिँ एउटा म सुन्ने खालको उयो सुनाउँछु ल प्लिज डोन्ट माइन्ड सुरुमा ननाच्नु होला तर सुनिदिनु होला ल किनभने त्यहाँ कुर्सी पनि छ कुर्सीमा बसिरहनु भएको छ अनि यस्तो गर्दा मात्रै पर्छ ननाच्ने गीत गाउँछु ल सुरुमा पछाडिसम्मको लागि ल चाहिँ युट्युबमा 3 करोडभन्दा बढी पटक तपाईँले हेरिसक्नु भएको छ 1515 प्ले गर्नु होला गीतकार एकदमै राम्रो गीतकार एकनारायण भण्डारी अनि आशिष अभिनेत्री नेपालको एकदम राम्रो म्युजिसियन म चाहिँ गीत मात्रै गाउँदाखेरि म मात्रै होइन मेरो सङ्गीतकार पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ उत्तिकै राम्रो गीत लेख्ने मान्छे पनि हुन्छ क्या हामीले उनीहरूलाई पनि सपोर्ट गर्नुपर्छ मैले गीत गाउँछु सुन्नुहोस् ल एकदमै इन्जोय गर्नुहोस् ल अनि त्यसपछि नाच्नुपर्छ गीतले भन्छ लभ यु टु म बाँचेको तिमीसँग माया लाउनु हो मर्ने पनि अर्को जुनी तिमीलाई पाउनु हो ज्योतिषीले भन्छन् साला निधारमा त तिम्रो नामै छैन
मो भन्छु माया गर्ने त मुटुले पो हो त निधारले होइन